नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी विश्वको भूगोल लिएर आएका छौं। दोहोरिरहने 150 प्रश्नहरूलाई आज हामी अध्ययन गर्नेछौं। लोक सेवा तथा शिक्षक सेवाका विविध परीक्षाहरूमा पटक पटक सोधिरहने यी 150 प्रश्नलाई आज हामीले अध्ययन गर्नेछौं साथीहरू। ओके, सुरु गरौँ आजको कक्षा। तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला साथीहरू। एउटा लाइक चाहिँ आजको कक्षाले अवश्य गर्नुहोला। पहिलो प्रश्नतर्फ लागौं साथीहरू। निकै महत्त्वपूर्ण 150 वटा प्रश्नहरू। क्षेत्रफलका आधारमा ठूलोदेखि सानो महादेशको क्रम कुन हो? पहिलो प्रश्न, महादेशको क्रम। अब यहाँ एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्कटिका, युरोप र अस्ट्रेलिया गरेर हामीले याद गर्नुपर्ने हुन्छ। सबैभन्दा ठूलो एसिया, त्यसपछि अफ्रिका, अफ्रिका पछि उत्तर अमेरिका, उत्तर अमेरिका पछि दक्षिण अमेरिका, दक्षिण अमेरिका पछि अन्टार्कटिका, त्यसपछि युरोप, त्यसपछि अस्ट्रेलिया। या अन्टार्कटिकालाई याद गर्नुस् तपाईको चाहिँ चौथोमा है, पाँचौंमा युरोप, छैटौंमा अस्ट्रेलिया, सबैभन्दा सानो महादेश भनेर याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 2 तर्फ लागे साथीहरू। एसिया महादेशले पृथ्वीको कुल स्थल भागको कति प्रतिशत क्षेत्र ओगटेको छ? 29.92% याद गर्न पनि सजिलो छ। 2992%। अनि कुल क्षेत्रफलको हेर्ने हो भने 8.6% क्षेत्र ओगटेको छ एसिया महादेशले भन्ने याद गर्नुहोला। प्रश्न नम्बर 3 तर्फ लागौं। विषमताको महादेश भनेर एसियालाई चिनिन्छ भने विविधताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एकदमै सजिलो मिठो प्रश्न। अफ्रिका महादेश भन्ने हामीलाई थाहा नै छ। प्रश्न नम्बर 3, 48 देश रहेको एसिया महादेशमा भूपरिवेष्टित देशको संख्या कति छ? निकै महत्त्वपूर्ण प्रश्न। सही उत्तर 12 वटा भूपरिवेष्टित देश रहेका छन् हाम्रो एसिया महादेशमा। जम्मा देशको संख्या 48। प्रश्न नम्बर 5 तर्फ लागौं साथीहरू। एसिया महादेशको ठूलो भूपरिवेष्टित देश कजाकिस्तान हो भने सानो कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। एसिया महादेशको ठूलो भूपरिवेष्टित देश कजाकिस्तान हो भने सानो कुन हो? तपाईहरुले सही उत्तर कमेन्ट गर्नुपर्ने हुन्छ। फटाफट कमेन्ट गर्नुहोला र आफ्नो स्वमूल्याङ्कन आफै गर्नुहोला। अर्मानिया चाहिँ एसिया महादेशको सबैभन्दा सानो भूपरिवेष्टित देश हो। अर्मानिया। ठूलो चाहिँ कजाकिस्तान चाहिँ विश्वकै ठूलो भूपरिवेष्टित देश पनि हो। प्रश्न नम्बर 6, विश्वकै ठूलो भूपरिवेष्टित देश कजाकिस्तान हो भने दोस्रो ठूलो देश कुन हो? अब विश्व परिवेशमा हेर्ने हो भने विश्वकै ठूलो भूपरिवेष्टित देश चाहिँ कजाकिस्तान हो भने दोस्रो ठूलो कुन हो भन्ने प्रश्न आएको छ। निकै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर तपाईले दिमागमा सोचिसक्नुभयो होला। सही उत्तरतर्फ लागौं। मिल्छ कि मिल्दैन? सही उत्तर यसको मङ्गोलिया। कतिजनाको मिल्यो कमेन्ट गर्नुहोला। मङ्गोलिया दोस्रो ठूलो देश भूपरिवेष्टित। प्रश्न नम्बर 7, एसिया महादेशका ठूला देशहरूको क्रम कुन ठीक छ? अब यहाँ विकल्प। एसिया महादेशका ठूला देशहरूको क्रम कुन ठीक छ त भन्दा यहाँ सूत्र एकदमै सजिलो छ। चीन र भारत कसाई हुन् भन्न मिल्दैन, तैपनि हामीले यो सूत्र हो याद गर्नका लागि। चीन र भारत कसाई हुन्। अब चीबाट त हाम्रो यो चीनबाट त चीनै भयो, अनि भारत नै भयो। कबाट कजाकिस्तान, साबाट साउदी हैन, साउदी अरब, अनि ईबाट इन्डोनेसिया गरेर एसिया महादेशका ठूला देशहरूको क्रम याद गर्नुस्। एसिया महादेशका ठूला देशहरू क्षेत्रफलको आधारमा है, त ठूलो चीन, पछि भारत, अनि कसाई। चीन र भारत कसाई हुन् भनेर याद गर्नुस्। क भनेको चाहिँ कजाकिस्तान, सा भनेको साउदी अरब, ई भनेको इन्डोनेसिया भनेर याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 8 तर्फ लागौं।
एसिया महादेशका सबैभन्दा साना देशको क्रम कुन ठिक छ? एसिया महादेशका सबैभन्दा साना देशको क्रम कुन ठिक छ भन्ने प्रश्न आएको छ। त यहाँ मालदिप्स, सिङ्गापुर, बहराइन, प्यालेस्टाइन, साइप्रस है। सूत्र याद गर्नुस्। मासिभ प्यासा, मासिभ प्यासा याद गर्नु सूत्र है। सबभन्दा सानो देश मालदिप्स, दोस्रो सानो देश सिङ्गापुर, तेस्रो सानो देश बहराइन, चौथो सानो देश प्यालेस्टाइन, पाँचौं सानो देश साइप्रस। मासिभ प्यासा भनेर याद गर्नुपर्ने हुन्छ साना देशको क्रमलाई। प्रश्न नम्बर 9 तर्फ लागौँ साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न छ। सर्वप्रथम लेखन कलाको विकास कुन महादेशबाट भएको हो? सर्वप्रथम लेखन कलाको विकास कुन महादेशबाट भएको हो त साथीहरू? एसिया महादेशबाट नै भएको हो। प्रश्न नम्बर 10 विश्वकै ठुलो र फराकिलो पामीर पठार कहाँ अवस्थित छ? ल भन्नुस्। विश्वकै ठुलो र फराकिलो पामीर पठार कहाँ अवस्थित छ त साथीहरू? निकै महत्त्वपूर्ण प्रश्न। रूफ अफ द वर्ल्ड भनिन्छ। त्यो रूफ अफ द वर्ल्ड तिब्बतमा रहेको छ। यो 2 लाख वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। याद गर्न सजिलो छ। 2 लाख वर्ग किमी। प्रश्न नम्बर 11 तर्फ लागौँ। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला। एउटा लाइक चाहिँ तपाईँले कक्षा मन परिरहेको छ भने गरिदिनु होला साथीहरू। प्रश्न नम्बर 11 5000 मिटरको उचाइमा रहेको पामीर पठारलाई के नाम दिइएको छ? अब 2 लाख वर्ग किलोमिटरमा फैलिएको पामीर पठारको उचाइ कति छ त? 5000 मिटर रहेको छ। जसको अर्को नाम के हो मैले तपाईँहरूलाई भनिसकेँ। रूफ अफ द वर्ल्ड। रूफ अफ द वर्ल्ड संसारको छानो भनेर पनि यसलाई चिन्ने गरिन्छ। प्रश्न नम्बर 12 विश्वकै गहिरो ताल बैकाल ताल कहाँ अवस्थित छ? ल विश्वकै गहिरो ताल बैकाल ताल कहाँ अवस्थित छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण हुन आउँछ। त यो रुस र साइबेरिया देशको एसियाली भागमा छ। रुस र साइबेरिया देशको एसियाली भागमा रहेको छ बैकाल ताल। प्रश्न नम्बर 13 एसियाको नीलो मुटु भनेर कुन ताललाई चिन्ने गरिन्छ? एसियाको नीलो मुटु भनेर कुन ताललाई चिन्ने गरिन्छ भन्ने निकै महत्त्वपूर्ण प्रश्न। बैकाल ताललाई चिन्ने गरिन्छ। यो बैकाल ताल कहाँ छ? रुस र साइबेरिया देशको एसियाली भागमा रहेको छ बैकाल ताल, एसियाको नीलो मुटु। प्रश्न नम्बर 14 विश्वकै पुरानो ताल मानिने बैकाल ताललाई विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। एकदमै याद गर्नुपर्ने। सन् 1996 मा बैकाल ताललाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको हो भनेर याद गर्नु साथीहरू। प्रश्न नम्बर 15 एकदमै महत्त्वपूर्ण छ। विश्वकै ठुलो ताल क्यास्पियन ताल कहाँ अवस्थित छ? ल भन्नु साथीहरू। विश्वकै ठुलो ताल क्यास्पियन ताल कहाँ अवस्थित छ? यो इरान र रुसको बीचमा छ। इरान र रुसको बीचमा रहेको छ क्यास्पियन ताल। प्रश्न नम्बर 16 तर्फ लागौँ। सम्पूर्ण साथीहरूलाई मैले फेरि अनुरोध गरेँ एउटा लाइक चाहिँ कर्तव्य सम्झेर नै गरिदिनु होला। अनि तपाईँको चाहिँ कमेन्टले चाहिँ हामीलाई हौसला दिने गर्छ, तपाईँको समस्याहरू बुझ्ने गरिन्छ। र तपाईँको चाहिँ नयाँ हुनुहुन्छ च्यानलमा भने सब्सक्राइब गर्नुहोला। छेउमै रहेको बेल आइकन माथि पनि क्लिक गर्नुहोला साथी, तपाईँलाई नोटिफिकेसन आउने गर्छ क्लास आएको। ओके। प्रश्न नम्बर 16 3,71,000 वर्ग किलोमिटरमा फैलिएको क्यास्पियन ताल तलका मध्ये कुन कुन नदी मिसिएर बनेको छ? 3,71,000 वर्ग किलोमिटरमा फैलिएको क्यास्पियन ताल यो विश्वकै ठुलो ताल। कुन कुन नदी मिसिएर बनेको छ त? भोल्गा, उराल र कुरा नदी। यो 3टा नदी मिसिएर क्यास्पियन ताल बनेको छ। याद गर्नुहोला साथीहरू। भोल्गा, उराल र कुरा नदी 3टा नदी। प्रश्न नम्बर 17 विश्वकै ठुलो नुनिलो ताल कुन हो?
विश्वकै ठुलो नुनिलो ताल कुन हो त साथीहरू? क्यास्पियन ताल नै हो। प्रश्न नम्बर 18 इजरायल देशमा पर्ने विश्वकै सबैभन्दा होचो स्थान कुन हो? इजरायल देशमा पर्ने विश्वकै सबैभन्दा होचो स्थान कुन हो त साथीहरू? हामीलाई थाहा छ मृत सागर, जुन इजरायल देशमा पर्छ भन्ने याद गर्नु होला। प्रश्न नम्बर 19 समुद्र सतहबाट मृत सागरको गहिराई कति छ? समुद्र सतह भन्दा पनि यो निकै तल छ, त्यसकारणले यो विश्वकै गहिरो हुन गएको हो। यसको गहिराई समुद्र सतहबाट मृत सागरको गहिराई कति छ त भन्दाखेरि 422 मिटर, 422 मिटर गहिरो रहेको छ भन्ने याद गर्नु होला साथीहरूले। प्रश्न नम्बर 20 तर्फ लागौं साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। प्रश्न नम्बर 20 मृत सागरकै किनारामा बनेको विश्वकै होचो राजमार्ग कुन हो? अब त्यसकै छेउमा किनारामा बनेको एउटा राजमार्ग छ, अब त्यो पनि विश्वकै होचो राजमार्ग हुने नै भयो, त त्यो कुन हो भन्ने कुरा हो। याद छ कि छैन हामीलाई? निकै महत्त्वपूर्ण यो प्रश्न। हाइवे 90, हाइवे 90 लाई याद गर्नुस्, यो विश्वकै होचो राजमार्ग हो, हाइवे 90। प्रश्न नम्बर 21 तर्फ लागौं। तपाईहरुले लाइक गर्न त छुटाउनु भएको छैन, मैले सम्झाएको बिर्सनु भयो कि एउटा लाइक गरिदिनु होला साथीहरुले। 200 लाइकको मात्रै टार्गेट छ, त्यो पूरा गरिदिनु होला। प्रश्न नम्बर 21 नुनको सागर उपनामले चिनिने सागर कुन हो? नुनको सागर उपनामले चिनिने सागर चाहिँ कुन हो भन्ने प्रश्न आयो साथीहरु। नुनको सागर मृत सागर है, नुनको सागर मृत सागर भनेर चिन्नुस्, याद गर्नुस् साथीहरु। प्रश्न नम्बर 22 एशिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एशिया महादेशको सबैभन्दा लामो नदी कुन हो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। त याङ्सी क्याङलाई याद गर्नुस्। प्रश्न नम्बर 23 तर्फ लागौं। तलका मध्ये एशिया महादेशको प्रमुख नदी कुन होइन? तलका मध्ये एशिया महादेशको प्रमुख नदी कुन होइन भन्ने प्रश्न आयो साथीहरु। त याङ्जे, मिसिसिपी, ह्वाङहो, मेकङ, यहाँ 4वटा यस्ता विकल्पहरु तपाईलाई परीक्षामा देला साथीहरु। त एशिया महादेशको प्रमुख नदी कुन होइन त भन्दा मिसिसिपी होइन। मिसिसिपी मिसौरी चाहिँ उत्तर अमेरिकाको लामो नदी हो भनेर याद गर्नु पर्यो। मिसिसिपी उत्तर अमेरिकाको लामो नदी। बाँकी तपाईको चाहिँ एशिया महादेशका प्रमुख नदी हुन् यान्जे पनि, ह्वाङहो पनि, मेकङ पनि याद गर्नुपर्ने हुन्छ। प्रश्न नम्बर 24 एशिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो भन्ने प्रश्न आयो। निकै महत्त्वपूर्ण प्रश्न। एशिया र उत्तर अमेरिकालाई छुट्याउने जल संयोजक कुन हो त साथीहरु? बेरिङ हो, बेरिङ सी, याद होला हामीलाई बेरिङ सी को बारेमा। प्रश्न नम्बर 25 तर्फ लागौं। एशिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो? एशिया र अफ्रिका महादेशको बीचमा रहेको सागर कुन हो त? याद छ हामीलाई एकदमै लाल सागर याद हुनुपर्छ, लाल सागर। प्रश्न नम्बर 26 तर्फ लागौं। निकै महत्त्वपूर्ण प्रश्नहरु 150 वटा प्रश्नहरु आज हामी अध्ययन गर्नेछौं। यी सम्पूर्ण प्रश्नहरु लोकसेवाका विभिन्न तह र श्रेणीमा सोधिसकिएका छन्। शिक्षक सेवा आयोगका लागि पनि यो निकै महत्त्वपूर्ण कक्षा रहेको छ। एशियाको लामो हिमनदी सियाचेन कुन नदीको बीचमा बग्दछ? कुन देशको बीचमा बग्दछ? एशियाको लामो हिमनदी सियाचेन कुन देशको बीचमा बग्दछ भन्ने प्रश्न हो। उत्तरतर्फ लागौं साथीहरु। भारत र पाकिस्तानको बीचमा बग्छ सियाचेन हिमनदी। एशिया महादेशमा विश्वको कुल जनसंख्याको कति प्रतिशत बसोबास गर्छन्? मेन अफ द होम पनि भन्ने गर्छ हाम्रो एशिया महादेशलाई। कारण के हो? यही कारण हो तपाईको 54% जनसंख्या विश्वको तपाईको चाहिँ एशिया महादेशमा बसोबास गर्ने गर्छ। आधा भन्दा बढी जनसंख्या मात्रै एउटा महादेशमा बसोबास गर्छ, त्यो महादेश एशिया महादेश हो। त्यसैले एशिया महादेशलाई होम अफ मेन पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 28 साथीहरु।
एसिया र युरोपमा फैलिएका दुई देश कुन कुन हुन्? एसिया र युरोपमा फैलिएका दुई देशहरू रुस र टर्की हुन् भनेर याद गर्नु पर्यो साथीहरू। प्रश्न नम्बर 29, एसिया र युरोप महादेशलाई जोड्ने पर्वत कुन हो भन्ने प्रश्न आयो। त पर्वत चाहिँ कुन हो साथीहरू? युराल पर्वत हो, युराल पर्वत। प्रश्न नम्बर 30 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 30 एकदमै महत्त्वपूर्ण यो प्रश्न। बढी भाषा बोलिने देश भारत हो भने दोस्रो धेरै भाषा बोलिने देश कुन हो भन्ने कुरा आएको छ। त बढी भाषा बोलिने देश भारत हो भने दोस्रो धेरै भाषा बोलिने देश चाहिँ कुन हो त साथीहरू? इन्डोनेसिया हो, इन्डोनेसिया है। इन्डोनेसियाको नाम याद गर्नुस्। प्रश्न नम्बर 31 तर्फ लागौँ साथीहरू। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला साथीहरू। सबैभन्दा धेरै भाषा बोलिने महादेश कुन हो? सबैभन्दा धेरै भाषा बोलिने महादेश कुन हो भन्ने प्रश्न आयो। अब यो प्रश्नको उत्तर चाहिँ हामीले अफ्रिका महादेश याद गर्नुपर्ने हुन्छ। धेरै भाषा बोलिने देश भन्यो भने हाम्रो चाहिँ भारत, धेरै भाषा बोलिने महादेश भन्यो भने अफ्रिकालाई चिन्नुपर्ने हुन्छ। प्रश्न नम्बर 32 तर्फ लागौँ। हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ? हिन्द महासागरको मोती भनेर कुन देशलाई चिनिन्छ भन्ने प्रश्न आयो। त यो एकदमै सजिलो र मिठो प्रश्न याद भएकै छ हामीलाई। श्रीलङ्का हो, श्रीलङ्का हिन्द महासागरको मोती। प्रश्न नम्बर 33, भियतनामको पुरानो नाम के हो? एकदमै रमाइलो प्रश्न छ यो, धेरैपल्ट सोधेको पनि छ। भियतनामको पुरानो नाम के हो भन्ने प्रश्न। त यसको सही उत्तर चाहिँ चम्पा हो साथीहरू, चम्पा। यो नेपालमा एउटा प्रसिद्ध नाम हो चम्पा, त्यसकारण नेपालीहरूलाई याद भइ पनि हाल्छ, तर याद गर्नु पर्यो। चम्पा नाम कसको हो त? भियतनामको हो। एसिया महादेशमा पर्ने विश्वको ठुलो प्रायद्वीप कुन हो? ल भन्नुहोस्, एसिया महादेशमा पर्ने विश्वकै ठुलो प्रायद्वीप कुन हो त साथीहरू? तपाईँको चाहिँ अरब प्रायद्वीप हो, अरब प्रायद्वीप हो। अब यो प्रायद्वीपको पनि प्रायद्वीप भनेर कसलाई चिनिन्छ त? हाम्रो युरोप महादेशलाई चिनिन्छ। तर एसिया महादेशमा पर्ने विश्वकै ठुलो प्रायद्वीप भनेर सोध्यो भने अरब प्रायद्वीप भन्नुहोला साथीहरू। प्रश्न नम्बर 35 तर्फ लागौँ। निकै महत्त्वपूर्ण प्रश्न छ यहाँ। 32,50,000 वर्ग किलोमिटरमा फैलिएको अरब प्रायद्वीपभित्र कति देश रहेका छन्? ल भन्नुहोस्। त ठुलो कति ठुलो त भन्दाखेरि 32,50,000 वर्ग किलोमिटरमा फैलिएको छ अरब प्रायद्वीप। यो अरब प्रायद्वीपभित्र कतिवटा देश समेटिएका छन् त भन्ने प्रश्न हो साथीहरू। याद छ हामीहरूलाई 7 वटा देश रहेका छन्। कुन कुन हुन् त भन्दाखेरि बहराइन, कुवेत, ओमान, कतार, साउदी, युएई, यमन है। त अब यो अरब प्रायद्वीपभित्र पर्ने देश तलका मध्ये कुन हो कुन होइन भनेर पनि प्रश्न बनाउन सक्छ। त्यसकारणले याद गर्नुपर्ने हुन्छ यो 7 वटा देशहरूलाई: बहराइन, कुवेत, ओमान, कतार, साउदी, युएई, यमन। अगाडि बढौँ। लाइक गर्न त छुटाउनु भएन साथीहरू, एउटा लाइक त गरिदिनु पर्यो। प्रश्न नम्बर 36 तर्फ लागे म। एसिया महादेशमा पर्ने चिल्का ताल कुन देशमा पर्छ? कति सजिलो प्रश्न छ, हामी निकट नै छ यो। एसिया महादेशमा पर्ने चिल्का ताल कुन देशमा पर्छ साथीहरू? हाम्रै छिमेकी देश भारततर्फ पर्ने गर्छ। प्रश्न नम्बर 37, एसिया महादेशको सबैभन्दा ठुलो मरुभूमि कुन हो? कुन हो साथीहरू? गोबी मरुभूमि भारतमै पर्ने गर्छ। यो पनि गोबी मरुभूमि भारतमा मात्रै पर्ने चाहिँ होइन। विश्वको धेरै जनसङ्ख्या भएको सहर कुन हो? विश्वको धेरै जनसङ्ख्या भएको सहर कुन हो साथीहरू? कमेन्ट गर्नुहोस्। यो पनि हाम्रो एसिया महादेशमै पर्ने गर्छ। टोकियो, जापानको टोकियो सहर चाहिँ विश्वकै धेरै जनसङ्ख्या भएको सहर हो। प्रश्न नम्बर 39 तर्फ लागौँ। एसिया महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? धेरै प्रश्नहरू लोकसेवाले तपाईँको चाहिँ एसिया महादेशबाटै सोध्ने गर्छ, किनकि यो हाम्रो महादेश, हामी एसिया महादेशमा छौँ। त्यसकारणले यहीँबाट प्रश्न अधिक बन्ने गर्छन्। यसको मतलब चाहिँ अरू महादेशबाट प्रश्न नै बन्दैन, आउँदैन भन्ने चाहिँ होइन, तर धेरै प्रश्न छन् यहाँ हामीले याद गर्नुपर्ने। अरू महादेशका चाहिँ
अलिकति कमै छन्, तपाईँको थोरै छन् प्रश्नहरू, ती याद गर्न हामी सकिहाल्छौँ। तर एसिया महादेशबाट अनगिन्ती प्रश्नहरू बन्छन्। त एसिया महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो त भन्दाखेरि चाहिँ जोकोबाबाद पाकिस्तान भनेर याद गर्नुहोस्। जोकोबाबाद पाकिस्तान यो एसिया महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ हो। अब अर्को चाहिँ महत्त्वपूर्ण प्रश्न नम्बर 40 तर्फ लागौँ साथीहरू। एसिया महादेशमा पर्ने विश्वकै बढी वर्षा हुने ठाउँ कुन हो भन्ने कुरा आयो। त यो भारतको चेरापुन्जी भन्ने हामीलाई याद नै छ साथीहरू, यसलाई चाहिँ हामीले धेरै टाइम दिएनौँ। प्रश्न नम्बर 41 तर्फ लाग्यौँ। सब्सक्राइब गर्न को छुट्नु भएको छ अहिलेसम्म धेरै पल्ट साथीहरू भिडियो हेर्नुहुन्छ, क्लास लिनुहुन्छ, तर चाहिँ सब्सक्राइब गर्न अब धेरै साथीहरूलाई आउँदैन पनि होला, कसरी गर्ने, कहाँ थिच्ने हो भन्ने कुरा त्यो सिकाइ माग्नु होला साथीहरू। याद छैन भने, याद छ भने आउँछ नै भने त्यो गरिदिनु होला। विश्वमा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो भन्ने प्रश्न आयो। विश्वमा धेरै देशसँग सिमाना जोडिएको देश कुन हो साथीहरू? हामीलाई याद नै छ यसको उत्तर पनि चीन हो। 14वटा देशसँग सिमाना जोडिएको छ चीनको, 14वटा देशसँग सिमाना जोडिएको चीन देश। प्रश्न नम्बर 42 भूमध्य रेखाले बीचबाट काटेको महादेश कुन हो? यो पनि एकदमै सजिलो र महत्त्वपूर्ण प्रश्न। अफ्रिका महादेश हो साथीहरू। भूमध्य रेखाले बीचबाट काटेको महादेश अफ्रिका महादेश। प्रश्न नम्बर 43 अफ्रिका महादेशको लामो हिमनदी कुन हो? अफ्रिका महादेशको लामो हिमनदी कुन हो त साथीहरू? किलिमन्जरो हो। किलिमन्जरो अफ्रिका महादेशको लामो हिमनदी किलिमन्जरो। प्रश्न नम्बर 44 अफ्रिका महादेशको ठुलो देश अल्जेरिया हो भने सानो कुन हो भन्ने प्रश्न आयो। अफ्रिका महादेशको ठुलो देश कुन हो? अल्जेरिया हो भने सानो कुन हो साथीहरू? सेसेल्स हो। के हो? सेसेल्स हो भनेर याद गर्नुहोस् है। अफ्रिका महादेशको अल्जेरिया र सेसेल्स, ठुलो र सानो। अफ्रिका महादेशको ठुलो ताल कुन हो भन्ने प्रश्न आयो। ठुलो ताल कुन हो त साथीहरू? भिक्टोरिया ताल। भिक्टोरिया ताल चाहिँ अफ्रिका महादेशको ठुलो ताल हो। ल अगाडि बढौँ। लाइक गर्नुपर्ने हुन्छ एउटा सम्पूर्ण साथीहरूले एउटा लाइक अवश्य गर्नुहोला। हामी 150वटा दोहोरिरहने प्रश्नलाई आज हामी अध्ययन गर्दैछौँ। प्रश्न नम्बर 46 मा पुग्यौँ। अफ्रिका महादेशको लामो पर्वत श्रृङ्खला कुन हो? अफ्रिका महादेशको लामो पर्वत श्रृङ्खला कुन हो त साथीहरू? अफ्रिका महादेशको लामो पर्वत श्रृङ्खला एटलास पर्वत श्रृङ्खला हो भन्ने बुझ्नुस्। अफ्रिका महादेशको होचो भाग कुन हो? अफ्रिका महादेशको होचो भाग चाहिँ लेक असाल हो। लेक असाल अफ्रिका महादेशको होचो भाग। विश्वकै ठुलो हिराखानी कुन महादेशमा पर्छ? यो पनि अफ्रिका महादेशमा पर्छ। कुन त भन्दाखेरि किम्बर खान भन्ने हिराखानी यो विश्वकै ठुलो हिराखानी कुन महादेशमा? अफ्रिका महादेशमा पर्छ। यो प्रश्न नम्बर 49 तर्फ लागौँ। उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? उच्च समस्थलीको, अब यो सबैभन्दा उच्च तपाईँको चाहिँ पठार त हाम्रो चाहिँ तिब्बतमा पर्यो, तर चाहिँ उच्च समस्थलीको महादेशै भनेर चाहिँ कसलाई चिनिन्छ त भन्दाखेरि अफ्रिका महादेशलाई चिन्ने गरिन्छ है। प्रश्न नम्बर 50 तर्फ लागौँ साथीहरू। 50औं नम्बर प्रश्नमा अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रहरू कति छन्? अफ्रिका महादेशमा भूपरिवेष्टित राष्ट्रहरूको सङ्ख्या 16वटा रहेको छ। 16वटा रहेको छ। प्रश्न नम्बर 51 तर्फ लागौँ। सब्सक्राइब गर्न कतिजनाको बाँकी छ साथीहरू? सब्सक्राइब गरिदिनु होला। प्रश्न नम्बर 51 तर्फ लागे। उत्तर अमेरिकाको ठुलो देश क्यानाडा हो भने सानो देश कुन हो? ल भन्नुहोस्। उत्तर अमेरिकातर्फ लाग्यौँ। ठुलो देश क्यानाडा, सानो देश कुन हो? सेन्ट किट्स एन्ड नेभिस याद गर्नुहोस्। सेन्ट किट्स एन्ड नेभिस उत्तर अमेरिकाको सानो देश सेन्ट किट्स एन्ड नेभिस। प्रश्न नम्बर 52 उत्तर अमेरिकाको सबैभन्दा होचो भाग कुन हो?
होचो भाग, उत्तर अमेरिकाको सबैभन्दा होचो भाग कुन हो त? डेथ भ्याली हो। डेथ भ्याली जुन क्यालिफोर्नियामा छ, क्यालिफोर्नियामा छ डेथ भ्याली, यो उत्तर अमेरिकाको सबैभन्दा होचो भाग हो। प्रश्न नम्बर 53, सबैभन्दा ताजा पानीको ताल सुपेरियर ताल कुन महादेशमा पर्छ? सुपेरियर ताल मिठो पानीको ताल भनिन्छ, ताजा पानीको ताल पनि भन्ने गरिन्छ, उत्तर अमेरिका महादेशमा रहेको छ साथीहरू है। प्रश्न नम्बर 54, उत्तर अमेरिकाको लामो नदी मिसिसिपी मिसौरीको लम्बाइ कति छ? अघि हामीले लामो नदी त पढिसकेका छौँ, तर यसको लम्बाइ कति छ भन्ने कुरा आयो। त लम्बाइ कति छ साथीहरू? 6240 किलोमिटर, 6240, 6240 किलोमिटर रहेको छ मिसिसिपी मिसौरीको लम्बाइ। ल अर्को निकै महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 55, उत्तर अमेरिका महादेशको अग्लो हिमाल कुन हो? उत्तर अमेरिका महादेशको अग्लो हिमाल कुन हो त साथीहरू? म्याकिन्ले हो। म्याकिन्ले, म्याकिन्ले हो भनेर याद गर्नु साथीहरू। प्रश्न नम्बर 56 तर्फ लागौँ हामी। दक्षिण अमेरिका महादेशको लामो हिमनदी कुन हो? दक्षिण अमेरिका महादेशको लामो हिमनदी कुन हो भन्ने कुरा आयो। त लामो हिमनदी चाहिँ पेरिटो मोरेनो है, पेरिटो मोरेनो। दक्षिण अमेरिका महादेशको लामो हिमनदी पेरिटो मोरेनो याद गर्नु साथीहरू। त्यसपछि प्रश्न नम्बर 57 मा दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भाग कुन हो? यो दक्षिण अमेरिका महादेशको सबैभन्दा होचो भाग चाहिँ कुन हो त? पेनिसुला भल्डिस। पेनिसुला भल्डिस याद गर्नुस्, पेनिसुला भल्डिस। दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश ब्राजिल हो भने सानो देश कुन हो भन्ने कुरा आयो। त ठुलो देश ब्राजिल, दक्षिण अमेरिका महादेशको सानो देश कुन हो त साथीहरू? ट्रिनिडाड एन्ड टोबागो। ट्रिनिडाड एन्ड टोबागो चाहिँ सानो देश हो, दक्षिण अमेरिकाको ठुलो ब्राजिल, सानो ट्रिनिडाड एन्ड टोबागो भनेर याद गर्नुस्। प्रश्न नम्बर 59, दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई जोड्ने नहर कुन हो? दक्षिण अमेरिका र अन्टार्कटिका महादेशलाई जोड्ने नहर चाहिँ डेग नहर। डेग नहरको नाम याद गर्नुहोस् साथीहरू, एकदमै महत्त्वपूर्ण छ यो प्रश्न, सोधिरहन्छ। डेग नहर। अगाडि बढौँ। प्रश्न नम्बर 60, दक्षिण अमेरिका महादेशको ठुलो मरुभूमि कुन हो? दक्षिण अमेरिका महादेशको ठुलो मरुभूमि चाहिँ कुन हो त साथीहरू? पाटोगोनियन। पाटोगोनियन रहेको छ, पाटोगोनियन। दक्षिण अमेरिका महादेशको ठुलो मरुभूमि पाटोगोनियन याद गर्नु साथीहरू है। ओके, अगाडि बढौँ। प्रश्न नम्बर 61 तर्फ, विषम हावापानीको देश भनेर कुन देशलाई चिनिन्छ? विषम हावापानीको देश। अब महादेश त हाम्रो एसिया महादेश हो, विषम हावापानीको महादेश एसिया महादेश, तर देश चाहिँ कुन हो त भन्दाखेरि देश चाहिँ हो अर्जेन्टिना। अर्जेन्टिना याद गर्नु होला। 62, कोलम्बियादेखि चिलीसम्म फैलिएको पर्वतमाला कुन हो? विश्वकै लामो देश भनेर चिनिन्छ चिली देशलाई हैन। यो कोलम्बियादेखि चिलीसम्म फैलिएको पर्वतमाला चाहिँ कुन हो त साथीहरू? एन्डिज पर्वतमाला। एन्डिज पर्वतमाला है, एन्डिज पर्वतमाला। दक्षिण अमेरिकामा अवस्थित विश्वकै उचाइमा रहेको राजधानी कुन हो? दक्षिण अमेरिकामा अवस्थित विश्वकै उचाइमा रहेको राजधानी लापाज, बोलिभिया। लापाज, बोलिभिया। बोलिभियाको राजधानी लापाज। तातो र पठारी महादेश भनेर कुन महादेशलाई चिनिन्छ? तातो र पठारी महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ। अब तातो भएकै कारण त्यहाँका धेरै मानिसहरू काला भएका हुन् कि है, याद गर्ने तरिका मात्रै। संसारको चिडियाखाना र भविष्यको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? संसारको चिडियाखाना र भविष्यको महादेश। अब त्यहाँ अहिलेसम्म पनि विकास भएको छैन, भविष्यमा विकसित भएर तपाईको चाहिँ
मानव जातिका लागि त्यो एउटा राम्रो महादेश बन्नेछ भन्ने अपेक्षासहित भविष्यको महादेश भनिएको हो। त्यो कुन हो त साथीहरू? अफ्रिका महादेश नै हो। यसलाई संसारको चिडियाखाना पनि भन्ने गरिन्छ। ल, कतिजनाले लाइक गर्न छुटाउनु भएको छ अहिलेसम्म? एउटा लाइक चाहिँ अवश्य गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू। पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पश्चिमी गोलार्धको महादेश भनेर कुन महादेशलाई चिनिन्छ भन्ने कुरा आयो। त यसको सही उत्तर उत्तर अमेरिका। उत्तर अमेरिका रहेको छ पश्चिमी गोलार्धको महादेश। उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश कुन हो? उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महादेश कुन हो? अफ्रिका महादेश। भूपरिवेष्टित राष्ट्र नभएको महादेश कुन हो? भूपरिवेष्टित राष्ट्र नभएको महादेश चाहिँ कुन हो त साथीहरू? उत्तर अमेरिका हो भनेर याद गर्नुहोस्। पंक्षीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? पंक्षीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? दक्षिण अमेरिका। पंक्षीको महादेश दक्षिण अमेरिका। अमेजनको जङ्गल धेरै कुराको प्रतीक छ त्यहाँ। विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश कुन हो? विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश कुन हो त साथीहरू? उत्तर अमेरिका नै हो। हेर्नुहोस् है, उत्तर अमेरिका विश्वको सबैभन्दा बढी सामुद्रिक किनारा भएको महादेश उत्तर अमेरिका। भूपरिवेष्टित राष्ट्र नभएको महादेश पनि उत्तर अमेरिका नै हो। 71 मा पृथ्वीको फोक्सो भनेर चिनिने महादेश कुन हो? पृथ्वीको फोक्सो भनेर चिनिने महादेश कुन हो त साथीहरू? दक्षिण अमेरिका। मैले भनिसकेँ अमेजन नदी, अमेजन जङ्गल धेरै कुराको प्रतीक छ। त पृथ्वीको फोक्सो भनेर पनि दक्षिण अमेरिकालाई चिन्नुको कारण त्यही अमेजनको जङ्गल हो, जहाँबाट धेरै अक्सिजन संसारले प्राप्त गर्ने गर्छ। वैज्ञानिकद्वारा सबैभन्दा बढी खोज अनुसन्धान गरेको महादेश कुन हो भन्ने कुरा आयो। एकदमै महत्त्वपूर्ण प्रश्न। वैज्ञानिकद्वारा सबैभन्दा बढी खोज अनुसन्धान गरिएको महादेश कुन हो त साथीहरू? अन्टार्कटिका महादेश हो भनेर बुझ्नुहोस्। अति कम विकसित मुलुक नभएको महादेश कुन हो? अति कम विकसित मुलुक नभएको महादेश, गरिब देशै छैन जुन महादेशमा, दक्षिण अमेरिका। दक्षिण अमेरिकामा एकदमै गरिब देश छैन, अति कम विकसित मुलुक छैन। प्रश्न नम्बर 74, औसत उचाइ सबैभन्दा धेरै भएको महादेश कुन हो? औसत उचाइ सबैभन्दा धेरै भएको महादेश कुन हो? अन्टार्कटिका महादेश भनेर याद गर्नुहोस्। औसत उचाइ सबैभन्दा बढी छ अन्टार्कटिका महादेशको। प्रश्न नम्बर 75 तर्फ लागौँ। विश्वको 90% हिउँ रहेको अन्टार्कटिका महादेशमा कतिवटा देश छन्? यस्तो प्रश्न आयो भने के गर्नुहुन्छ साथीहरू? देशविहीन महादेश हो अन्टार्कटिका महादेश, त्यहाँ कुनै पनि देश छैन। प्रश्न नम्बर 76, धेरै मरुभूमि भएको महादेश भनेर अफ्रिका महादेशलाई चिनिन्छ भने मरुभूमि नै नभएको महादेश भनेर कुनलाई चिनिन्छ? युरोपलाई। युरोपमा मरुभूमि नै छैन। प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई चिनिन्छ? यो पनि युरोप नै हो। विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विचित्रताको महादेश कुन हो त? अस्ट्रेलिया। अस्ट्रेलिया विचित्रताको महादेश भनेर चिन्ने गरिन्छ। अस्ट्रेलिया महादेशको विशेषता तलका मध्ये कुन होइन भन्ने कुरा आयो। त विकल्प हेरिहाल्नुहोस्। पहिला त एक देश एक महादेश, नयाँ संसार उपनाम, पाताल कुवाको महादेश, ज्वालामुखी नभएको महादेश। ल भन्नुहोस्, कुन चाहिँ विशेषता अस्ट्रेलिया महादेशको होइन त साथीहरू? मलाई लाग्छ ख नम्बरको होइन कि नयाँ संसार उपनाम चाहिँ उत्तर अमेरिकालाई दिइएको हो कि होइन? ल अगाडि बढौँ। प्रश्न नम्बर 80 तर्फ लागौँ।
भूकम्पको जोखिम नरहेको महादेश कुन हो? भूकम्पको जोखिम नै छैन। अब यो ज्वालामुखी नै नभएको महादेश चाहिँ हामीले अस्ट्रेलिया महादेश भन्यौँ। यो भूकम्पको जोखिम नरहेको महादेश कुन हो त भन्ने कुरा आयो, त यसको उत्तर चाहिँ अस्ट्रेलिया नै हो। न ज्वालामुखीको खतरा छ, न भूकम्पको खतरा छ अस्ट्रेलिया महादेशमा। विश्वकै सबैभन्दा लामो पर्वतमाला एन्डिज कुन महादेशमा अवस्थित छ भन्ने प्रश्न आयो। यसको उत्तर चाहिँ दक्षिण अमेरिका हो। एन्डिज पर्वतमाला कहाँदेखि कहाँसम्म फैलिएको छ? यो प्रश्न आइसकेको छ। कोलम्बियादेखि चिलीसम्म 7वटा देशमा भन्ने कुरा आएको थिएन। यो चाहिँ महत्त्वपूर्ण हो, याद गर्नुहोस्। 7 देशमा फैलिएको छ एन्डिज पर्वतमाला। कहाँदेखि कहाँसम्म त भन्दाखेरि कोलम्बियादेखि चिलीसम्म। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? ल, एकदमै महत्त्वपूर्ण प्रश्न। युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अल्पास। कुन हो? अल्पास हो भनेर याद गर्नुहोस्। अर्को निकै महत्त्वपूर्ण प्रश्न, प्रश्न नम्बर 84 मा पुग्यौँ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस कति देशमा फैलिएको छ? अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला एटलस कति देशमा फैलिएको छ भन्ने प्रश्न 3 देशमा फैलिएको छ। कुन कुन देश हुन्? मोरक्को, अल्जेरिया, ट्युनिसिया। मोरक्को, अल्जेरिया, ट्युनिसिया भनेर याद गर्नुहोस्। प्रश्न नम्बर 85, अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो साथीहरू? ग्रेट डिवाइनिङ। ग्रेट डिवाइनिङ होस् भन्ने याद गर्नुहोस्। ग्रेट डिवाइनिङ। अगाडि बढौँ साथीहरू। यात्रा लामो छ हाम्रो आजको। 150वटा दोहोरिरहने प्रश्नहरूलाई आज हामीले अध्ययन गर्नेछौँ है, गइरहेका छौँ। प्रश्न नम्बर 86 मा पुग्यौँ। दक्षिण अमेरिकाको घाँसे मैदानलाई पेम्पाज भनिन्छ भने उत्तर अमेरिकाको घाँसे मैदानलाई के भनिन्छ? जहाँ युएसए देश रहेको छ, अमेरिका देश, त्यो सबैको सपना की रानी भने जस्तै सपना की रानी, प्रियसी, मेरी प्रियसी, मेरी प्रियतम भन्ने गर्छ प्रेमिकाहरूलाई। त उत्तर अमेरिकामा रहेको अमेरिका देश चाहिँ सबैको चाहिँ तपाईँको चाहिँ प्रियसी, प्रियरी हो। त्यसै गरी याद गर्नु होला, प्रियरी, यसरी सम्झिन सजिलो हुन्छ भनेर हो। 87, अफ्रिका महादेशको घाँसे मैदानलाई भेल्ड भनिन्छ। अब अफ्रिका महादेशका मानिसहरूलाई सामान्यतया भेडा भनिन्छ, किनभने त्यहाँ अझै पनि अशिक्षा छ, गरिबी छ, तपाईँको चाहिँ यो तपाईँको आतङ्कवाद, तपाईँको चाहिँ के भन्छ, त्यहाँका मानिसहरू अलिकति विभिन्न समूहहरू बनाउने, सानैमा हतियार बोक्ने जस्तो क्रियाकलाप पनि त्यहाँ हुन्छ। त्यसकारणले हामीले त याद गर्ने भनेको के हो त? त्यहाँका मानिसहरू भेडा हुन्छन्, त्यसकारण त्यहाँ घाँसे मैदानलाई भेल्ड भनिन्छ भनेर याद गर्नु पर्यो। अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ भन्ने प्रश्न हो। त अस्ट्रेलिया महादेशको घाँसे मैदानलाई के भनिन्छ, कसरी याद गर्ने त भन्दाखेरि अस्ट्रेलिया महादेश चिन्ने भनेको क्रिकेटको लागि पनि प्रसिद्ध छ हैन। त क्रिकेट हेर्नुहुन्छ भने त्यहाँको चाहिँ पिचहरूमा बाउन्स धेरै हुन्छ। के हुन्छ? बाउन्स धेरै हुन्छ। बाउन्स धेरै हुने देश हो त्यो, त्यसकारण त्यसको नाम चाहिँ डाउन्स याद गर्नुहोस् है। त्यहाँ घाँसे मैदान, डाउन्स, बाउन्स, डाउन्स, बाउन्स याद गर्नुहोस्, आफै त्यो दिमागमा एउटा इमेज बन्छ। एसिया र युरोपको घाँसे मैदानलाई के भन्छ? यो एकदमै सजिलो छ, स्टेप्स। स्टेप्स भन्छ एसिया र युरोपको घाँसे मैदानलाई, स्टेप्स भन्छ। ल, विश्वको सबैभन्दा ठुलो लोकतन्त्र भएको देश कुन हो भन्ने कुरा आयो, त त्यो चाहिँ भारत हो भनेर याद गर्नुपर्ने हुन्छ। विश्व अर्थतन्त्रमा चीन दोस्रो हो भने तेस्रो कुन हो? पहिलो अमेरिका, दोस्रो चीन हो, तेस्रो कुन हो है? यो पनि हाम्रो एसिया महादेशकै देश हो साथीहरू, जापान देश हो। त्यसकारणले यो हाम्रो एसिया महादेशलाई तपाईँको चाहिँ अर्थतन्त्रमा बलियो मानिन्छ, अथवा चाहिँ अर्थतन्त्रको देश अथवा धनाढ्यको देश, धनी देशहरूको महादेश भनेर पनि चिन्ने गरिन्छ। किन भन्दाखेरि यहाँ चाहिँ अब दोस्रो र तेस्रो यही भएपछि, यो दुईटालाई मिलेपछि आफै तपाईँको फर्स्ट भइसक्यो होइन। ओके, अब प्रश्न नम्बर 91, संयुक्त अरब इमिरेट्समा अवस्थित संसारकै अग्लो भवन बुर्ज खलिफाको उचाइ कति छ? बुर्ज खलिफाको उचाइ कति हो त साथीहरू?
828 मिटर, 828 मिटर। यो त हाम्रो लागि चाहिँ माउन्ट एभरेस्ट नै हो साथीहरू। 828 मिटर कति अग्लो हो। 92 अफ्रिका महादेशले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? अफ्रिका महादेशले विश्वकै दोस्रो ठुलो महादेशले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ त? 20.35% है। हाम्रो 2992 थियो एसिया महादेशको भने तपाईको अफ्रिका महादेशको 2035 भनेर याद गर्नुस्। 2035 विश्वकै लामो नदी नाइल नदी अफ्रिकी देश भएर बग्ने गर्छ। कतिवटा अफ्रिकी देश भएर बग्ने गर्छ विश्वकै लामो नदी नाइल नदी भन्ने कुरा आयो त 11वटा देशहरू भएर बग्ने गर्छ नाइल नदी। 3 राजधानी हुने विश्वको एकमात्र देश कुन हो जहाँ 3वटा राजधानी रहेका छन्? दक्षिण अफ्रिका देशमा चाहिँ 3वटा राजधानी रहेका छन्। यो विश्वकै एकमात्र यस्तो देश हो। अफ्रिका महादेशको सबैभन्दा ठुलो टापु कुन हो है? अफ्रिका महादेशको सबैभन्दा ठुलो टापु कुन हो त साथीहरू? माडागास्कर अफ्रिका महादेशको सबैभन्दा ठुलो टापु माडागास्कर। ल अगाडि बढौँ। प्रश्न नम्बर 96 नाइल नदीको उद्गम स्थल रहेको ताल कुन हो? नाइल नदीको उद्गम स्थल रहेको ताल चाहिँ कुन हो त साथीहरू? भिक्टोरिया ताल कहाँ पर्छ? अफ्रिका महादेशमा पर्छ। 97 कफीको घर भनेर इथियोपियालाई चिनिन्छ भने धेरै कफी उत्पादन गर्ने देश कुन हो? एकदमै महत्त्वपूर्ण, जोडेर पढ्नुपर्ने हुन्छ। उस्तै कुराहरूलाई सँगै राखेर पढ्नुपर्ने हुन्छ साथीहरू। त्यसकारणले यसरी पढ्नु होला। कफीको घर भनेर इथियोपियालाई चिनिन्छ भने धेरै कफी उत्पादन गर्ने देश कुन हो त साथीहरू? ब्राजिल हो। विश्वमा सबैभन्दा धेरै ताल भएको देश कुन हो? विश्वमा धेरै ताल भएको देश चाहिँ क्यानाडा हो। क्यानाडाको राजधानी ओटावा। क्यानाडाको राजधानी कहाँ हो? ओटावा हो भने क्युबाको राजधानी कहाँ हो साथीहरू? क्युबाको राजधानी थाहा छ हजुरलाई? क्युबाको राजधानी कहाँ हो? हवाना। क्युबाको राजधानी हवाना भनेर याद गर्नुस्। यी सोधिएका प्रश्न हुन् साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न, त्यसकारणले याद गर्नुस्। विश्वकै सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिका महादेशको कुन देशमा रहेको छ? ल एकदमै महत्त्वपूर्ण प्रश्न नम्बर 100 विश्वकै सबैभन्दा अग्लो एन्जेल झरना दक्षिण अमेरिका महादेशको कुन देशमा रहेको छ त? भेनेजुएला देशमा रहेको छ एन्जेल झरना। प्रश्न नम्बर 101 हुन त सम्पूर्ण प्रश्नहरू 101 छन्, तैपनि हामी 101 मा पुग्यौं। एसिया महादेशको मृत सागर भए झैं अफ्रिका महादेशको के? एसिया महादेशको मृत सागर गहिरो क्षेत्र भए झैं अफ्रिका महादेशको के त साथीहरू? अफ्रिका महादेशको चाहिँ असाल ताल भनेर हामीले याद गरिसकेका छौं। विश्वकै सबैभन्दा अग्लो राजमार्ग काराकोरम। अब होचो राजमार्ग त हामीले हाइवे 19 भनेर याद गर्यौं, जुन मृत सागरको किनारामा बनेको छ। त विश्वकै सबैभन्दा अग्लो राजमार्ग चाहिँ काराकोरम कुन दुई देशलाई जोड्ने गर्छ त भन्दाखेरि यो चाहिँ पाकिस्तान र चीनलाई जोड्ने गर्छ। विश्वको सबैभन्दा बढी औसत आयु भएको देश हो जापान साथीहरु। कुन हो? जापान विश्वको सबैभन्दा बढी औसत आयु भएको देश हो भनेर याद गर्नुस्। अब यसको चाहिँ औसत आयु कति छ त भन्दाखेरि 84.6 वर्ष। 84.6 वर्ष है, 84.6 वर्ष। सबैभन्दा बढी सक्रिय ज्वालामुखी भएको देश कुन हो? अब ज्वालामुखी नै नभएको महादेश भने त हामीले अस्ट्रेलियालाई चिन्यौं भन्यौं हैन। अब यो ज्वालामुखी धेरै भएको देश चाहिँ कुन हो त भन्दाखेरि इन्डोनेसिया। इन्डोनेसिया लगभग 150 वटा सक्रिय ज्वालामुखी रहेका छन् इन्डोनेसियामा। विचार गर्नु होला साथीहरु, इन्डोनेसिया जाँदै हुनुहुन्छ भने इन्डोनेसियाको राजधानी जकार्तामा हामी पटक पटक चाहिँ विश्व सम्मेलन भएको कुराहरु चाहिँ पढ्दै आएका छौं।
इन्डोनेसियाको राजधानी जकार्ता हो भने अजरबैजानको राजधानी कहाँ हो? अजरबैजानको राजधानी कहाँ हो साथीहरु? ल भन्नुस्, फटाफट कमेन्ट गर्नु साथीहरु। बाकु, बाकु हो अजरबैजानको राजधानी, बाकु। अगाडि बढौं। प्रश्न नम्बर कतिमा पुग्यौं हामी? प्रश्न नम्बर 106 मा पुग्यौं साथीहरु। इजिप्टको राजधानी काइरो हो भने केन्याको राजधानी कहाँ हो? केन्याको राजधानी कहाँ हो साथीहरु? इजिप्टको त काइरो हो, नैरोबी। केन्याको राजधानी हो नैरोबी। यो पनि हामीलाई याद हुनुपर्छ। 107 मा एसिया, अफ्रिका र युरोप पछि चौथो सबैभन्दा बढी जनसङ्ख्या भएको महादेश कुन हो? अब जनसङ्ख्याका आधारमा हेर्ने हो भने ठुलो एसिया नै हो, दुबईमा क्षेत्रफल पनि जनसङ्ख्या पनि, दोस्रो पनि अफ्रिका नै हो क्षेत्रफल र जनसङ्ख्यामा पनि, तेस्रो युरोप हो हैन जनसङ्ख्यामा, अनि चौथो कुन हो त भन्ने कुरा आयो। चौथो जनसङ्ख्यामा ठुलो देश चाहिँ उत्तर अमेरिका है, उत्तर अमेरिका। क्षेत्रफलमा चाहिँ यो पहिला आउँथ्यो, तर चाहिँ हामीले कुरा गरिरहेका छौं जनसङ्ख्याको आधारमा। 108 संसारकै एसिया पछि दोस्रो ठुलो देश कुन हो? दोस्रो ठुलो देश कुन हो? संसारकै एसिया रसिया पछि दोस्रो ठुलो देश कुन हो त साथीहरु? क्यानाडा, क्यानाडा हो। प्रश्न नम्बर 109 हिमालय पर्वत श्रेणीदेखि दोस्रो ठुलो पर्वत श्रेणी कुन हो? हिमालय पर्वत श्रेणी पछि दोस्रो ठुलो पर्वत श्रेणी कुन हो त साथीहरु? यो पनि हामीलाई याद छ, एन्डिज, जुन चाहिँ दक्षिण अमेरिकामा रहेको छ। अब अर्को प्रश्न नम्बर 110 तर्फ लागौं। पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु चेम्बोराजो कुन देशमा पर्छ? पृथ्वीको केन्द्रबाट सबैभन्दा अग्लो बिन्दु कुन हो? चेम्बोराजो हो, जुन कुन देशमा पर्छ भन्ने प्रश्न हो। यो चाहिँ इक्वेडर, इक्वेडर दक्षिण अमेरिकाको इक्वेडर देशमा पर्ने गर्छ चेम्बोराजो भनेर याद गर्नुस्। एकदमै महत्त्वपूर्ण प्रश्न। प्रश्न नम्बर 111 अझै पनि तपाईले लाइक गर्नु भएको छैन, फेरि मैले तपाईलाई सम्झाए साथीहरु, सम्झना दिलाउनु पर्छ, याद दिलाउनु पर्छ, बिर्सिन्छ, बिर्सने हाम्रो बानी नै हो हैन। त्यसै कारणले हामी पटक पटक प्रश्नहरुलाई पनि दोहोर्याइरहेका छौं, बिर्सने बानी रिभिजन गर्नु पर्यो हैन। त्यसकारणले लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्नु होला। ओके, पृथ्वीको सबैभन्दा दक्षिणी ध्रुवमा अवस्थित महादेश कुन हो? पृथ्वीको सबैभन्दा दक्षिणी ध्रुवमा अवस्थित महादेश कुन हो त साथीहरु? कुन हो? अन्टार्कटिका, अन्टार्कटिका। सन् 1959 मा हस्ताक्षरित अन्टार्कटिका सन्धिले यस महादेशलाई के को रूपमा तोकेको छ? ल, अन्टार्कटिका महासन्धि, अथवा यसलाई सन्धिका रूपमा लियौं, महासन्धि अलि नभनौं, सन्धि नै भनौं। अन्टार्कटिका सन्धि के भनेको थियो यसमा? वैज्ञानिक संरक्षणको रूपमा। यहाँ तपाईको चाहिँ हतियारको चाहिँ सैन्यका कुराहरू, आक्रमणका कुराहरू, हतियारका कुराहरू यहाँ प्रयोग गर्न पाइने छैन। यो विशुद्ध वैज्ञानिक संरक्षण, वैज्ञानिक खोज अनुसन्धानका लागि यसलाई प्रयोग गर्ने भनेर चाहिँ भद्र सहमति भएको थियो। त्यही भद्र सहमतिलाई अन्टार्कटिका सन्धि भनिन्छ, 1959 मा हस्ताक्षरित। प्रश्न नम्बर 113 सबैभन्दा सानो महादेश अस्ट्रेलियाले कुल जमिनको कति प्रतिशत भूभाग ओगटेको छ? ल, कति महत्त्वपूर्ण प्रश्न। मात्र 5%। युरोपले 7%, युरोप 7%, अस्ट्रेलिया 5%। याद गर्न पनि कति सजिलो। ल, युरोप महादेशको सबैभन्दा अग्लो हिमाल माउन्ट एल्ब्रुज कुन देशमा पर्छ? युरोप महादेशको सबैभन्दा अग्लो हिमाल कुन हो? माउन्ट एल्ब्रुज। माउन्ट एल्ब्रुज युरोपसँग सम्बन्धित भनेर बुझ्नुस्। कुन देशमा पर्छ त भन्दाखेरि रुस देशमा पर्छ। यसको केही खण्ड एसियामा पनि पर्छ। रुस देश चाहिँ एसिया र तपाईको चाहिँ युरोपको सीमामा अवस्थित छ। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा हो भने दोस्रो कुन हो? यसरी पनि प्रश्न सोध्छ। अलिकति यो प्रश्न अप्ठ्यारो हुन जान्छ, तर कहिलेकाहीँ अप्ठ्यारो पनि सोध्छ साथीहरु है। युरोप महादेशको सबैभन्दा लामो नदी भोल्गा हो भने दोस्रो लामो नदी कुन हो? डेन्युब। एकदमै प्रसिद्ध नदी हो डेन्युब नदी। युरोप महादेशको दोस्रो लामो नदी डेन्युब, पहिलो लामो नदी भोल्गा। ओके, अगाडि बढौं। प्रश्न नम्बर 116
विश्वकै सबैभन्दा उत्तरमा पर्ने देश न्युजिल्यान्ड हो भने सहर कुन हो? ल भन्नुहोस्। विश्वकै सबैभन्दा उत्तरमा पर्ने देश त न्युजिल्यान्ड हो भने सहर चाहिँ कुन हो त साथीहरू? सहर चाहिँ नर्वेको नाइल साइन हो नर्वेको। युरोपेली सङ्घको राजधानी रहेको ब्रुसेल्स कुन देशको राजधानी हो भन्ने प्रश्न आयो। युरोपेली सङ्घको राजधानी रहेको ब्रुसेल्स कुन देशको राजधानी हो साथीहरू? बेल्जियम देशको है। प्रश्न नम्बर 118 डार्लिङ कुन महादेशको सबैभन्दा लामो नदी हो? डार्लिङ कुन महादेशको सबैभन्दा लामो नदी हो त साथीहरू? अस्ट्रेलिया महादेशको लामो नदीको नाम हो डार्लिङ। 119 विश्वमा सबैभन्दा बढी ऊन उत्पादन र निर्यात गर्ने देश कुन हो? त्यसैले यो देशमा चाहिँ मान्छेभन्दा भेडा बढी छन्, तर यो अफ्रिका होइन, यो चाहिँ अस्ट्रेलिया हो है। भेडा धेरै भएको देश, त्यसकारण ऊन धेरै उत्पादन हुन्छ। भौगोलिक रूपमा अस्ट्रेलिया महादेशमा कतिवटा देश रहेका छन्? भौगोलिक रूपमा अस्ट्रेलिया, राजनीतिक रूपमा त एउटै देश हो, एउटै महादेश हो। भौगोलिक रूपमा चाहिँ अस्ट्रेलिया महादेशमा कतिवटा देश रहेका छन्? 13वटा देश रहेका छन्। 13वटा देश रहेका छन् भनेर याद गर्नुस्। प्रश्न नम्बर 121 क्षेत्रफलका हिसाबले महासागरको क्रम ठुलोदेखि सानो कुन हो? ल अब महासागरतर्फ लागौँ त ठुलो महासागरदेखि सानो महासागर प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु। अब गहिराइका आधारमा हेर्ने भने हिन्द पहिला आउँछ, आन्ध्र पछि जान्छ, बाँकी त्यही हो कुराकानी। प्रशान्त महासागरको गहिरो भाग मरियाना ट्रेन्च हो भने आन्ध्र महासागरको गहिरो भाग कुन हो? कति महत्त्वपूर्ण प्रश्न आयो साथीहरु, याद छ कि छैन हामीलाई? प्युटोरिको द्वीप भनेर याद गर्नुहोस् साथीहरु। हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च कुन देशको नजिक पर्छ? ल भन्नुहोस्। हिन्द महासागरको गहिरो भाग जाभा ट्रेन्च कुन देशको नजिक पर्छ त साथीहरु? इन्डोनेसिया देशको नजिक पर्छ है। गहिराईको आधारमा दोस्रो ठुलो महादेश आन्ध्र हो भने तेस्रो ठुलो महादेश कुन हो त? हिन्द हो है, गहिराईको आधारमा। अर्को निकै महत्त्वपूर्ण प्रश्न, शान्तिमय महासागरको उपनामले चिनिने महासागर कुन हो? शान्तिमय महासागरको उपनामले चिनिने महासागर कुन हो त साथीहरु? प्रशान्त महासागर हो है, प्रशान्त महासागर हो है। यो प्रश्न नम्बर 24 अलिकति सुधार्नु होला साथीहरु। यहाँ चाहिँ गहिराईको आधारमा तपाईको चाहिँ हाम्रो ठुलो चाहिँ प्रशान्त, आन्ध्र, हिन्द, सुमेरु, कुमेरु भन्ने आयो। अनि अब गहिरो चाहिँ पहिला हिन्द त्यसपछि आन्ध्र भन्ने याद गर्नुस्, बाँकी त्यही हो। ल अगाडि बढौं साथीहरु। सबैभन्दा ठुलो र गहिरो प्रशान्त महासागर कुन आकारको छ? आहा, कति मज्जाको प्रश्न आयो। यो चाहिँ त्रिभुज आकारको रहेको छ। प्रशान्त महासागर त्रिभुज आकारको भनेर याद गर्नुस्। ओके, अगाडि बढौं। सबैभन्दा धेरै टापु भएको महासागर कुन हो? सबैभन्दा धेरै टापु भएको महासागर कुन हो त साथीहरु? प्रशान्त महासागर नै हो। यो चाहिँ सबैभन्दा धेरै टापु भएको महादेश प्रशान्त महासागर। उत्तर ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको महासागर कुन हो भन्ने कुरा आयो। त यो आन्ध्र महासागर। आन्ध्र महासागर चाहिँ उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको छ आन्ध्र महासागर। वाणिज्य महासागरको उपनामले चिनिने आन्ध्र महासागर कुन आकारको छ? ल आयो साथीहरु। वाणिज्य महासागरको उपनामले पनि चिनिन्छ आन्ध्र महासागर। यो कुन आकारको छ त भन्दाखेरि यस आकारको छ। कुन आकारको छ? यस आकारको छ। ल आन्ध्र महासागरमा मिसिने नदीहरू तलका मध्ये कुन कुन हुन् त भन्दाखेरि राइन, सेनेगल, नाइल, मिसिसिपी। राइन, सेनेगल, नाइल, मिसिसिपी याद गर्नुस्।
अब प्रश्न नम्बर 131, तेल महासागरको उपनामले चिनिने हिन्द महासागरको आकार कस्तो छ? तेल महासागरको उपनामले चिनिने हिन्द महासागरको आकार कस्तो छ साथीहरू? ल, यु आकारको रहेको छ। कुन आकारको? यु आकारको रहेको छ। मनसुनी महासागरको उपनामले चिनिने महासागर कुन हो? मनसुनी महासागरको उपनामले चिनिने महासागर पनि कुन हो त साथीहरू? हिन्द महासागर नै हो। प्रश्न नम्बर 133, हिन्द महासागर अन्तर्गत कतिवटा समुद्रहरू पर्ने गर्छन्? हिन्द महासागर अन्तर्गत कतिवटा समुद्रहरू पर्ने गर्छन् त भन्दाखेरि 16 वटा समुद्रहरू पर्ने गर्छन्। तलका मध्ये कुन टापु मुलुक हिन्द महासागरमा पर्दैन भन्ने कुरा आयो। ल भन्नुस् त। माडागास्कर, मालदिप्स, लिचेस्टाइन, सेसेल्स, तलका मध्ये कुन टापु मुलुक हिन्द महासागरमा पर्दैन? ल भन्नुस् त साथीहरू। उत्तर लिचेस्टाइन पर्दैन। लिचेस्टाइन चाहिँ पर्दैन। बाँकी माडागास्कर, मालदिप्स, सेसेल्स चाहिँ हाम्रो हिन्द महासागरका टापुहरू हुन्। अगाडि बढौँ। दक्षिण ध्रुवीय महासागरको उपनामले चिनिने कुमेरु महासागर कुन आकारको छ? कुमेरु महासागर कुन आकारको छ? यो चाहिँ अण्डाकार, यो गोलाकार भन्दा अण्डाकार आकारकै अथवा गोलाकार आकारकै वृत्ताकारीय छ भनेर बुझ्नुपर्छ। वैज्ञानिक अनुसन्धानका लागि महत्त्वपूर्ण मानिएको महासागर कुन हो? वैज्ञानिक अनुसन्धानका लागि महत्त्वपूर्ण मानिएको महासागर कुन हो? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। सही उत्तर कुन हो त यसको? कुमेरु महासागर। कुमेरु महासागर वैज्ञानिक तपाईको अनुसन्धानका लागि महत्त्वपूर्ण मानिन्छ। सबैभन्दा चिसो पानीको महासागर र विकट महासागरको उपनाम कसलाई दिइएको छ? यो पनि तपाईको चाहिँ कुमेरु महासागर नै हो। हुन त सुमेरु पनि तपाईको चाहिँ चिसो पानीको महासागर नै हो, तर चाहिँ कुमेरुमा चाहिँ पानी जम्ने नै अवस्था हुन्छ, बरफ नै बन्ने अवस्था हुन्छ। त्यो अवस्था चाहिँ सुमेरुमा हुँदैन। त्यसकारण यो सबैभन्दा बढी चिसो भनेर चाहिँ चिन्ने गरिन्छ। 138 मा सबैभन्दा कम नुनिलो पानीको महासागर कुन हो भन्ने प्रश्न आयो त सुमेरु महासागर हो साथीहरू। अनि 180 डिग्रीको देशान्तर रेखालाई के भनिन्छ साथीहरू? अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा। अर्को महत्त्वपूर्ण प्रश्न, अन्तर्राष्ट्रिय तिथि रेखा पार गर्न साथ कति समयको फरक पर्न जान्छ साथीहरू? 24 घण्टाको फरक पर्न जान्छ। प्रश्न नम्बर 141 तर्फ लागौँ। प्रत्येक एक देशान्तरमा कति मिनेटको फरक पर्न जान्छ? प्रत्येक एक देशान्तरमा कति मिनेटको फरक पर्न जान्छ? 4 मिनेटको फरक पर्न जान्छ। तिथि, मिति, समय र बारमा एकरूपता ल्याउन अन्तर्राष्ट्रिय तिथि रेखालाई के गरिएको छ? बाङ्गो टिङ्गो गरिएको छ। भूमध्य रेखासँग समानान्तर हुने गरी खिचिएका अक्षांश रेखाहरूले के को मापन गर्दछन् साथीहरू? दूरीको मापन गर्दछन्, दूरीको मापन। त्यसै गरिकन 144 मा 23.5 डिग्री 23.5 डिग्री उत्तरी अक्षांशलाई कर्कट रेखा भनिन्छ भने 23.5 डिग्री दक्षिणी अक्षांशलाई कुन रेखा भनिन्छ? मकर रेखा भनिन्छ भनेर पनि याद गर्नु साथीहरू। अर्को निकै महत्त्वपूर्ण प्रश्न, 66.5 डिग्री दक्षिणी रेखालाई कुमेरु वृत्त भनिन्छ भने 66.5 डिग्री उत्तरी अक्षांशलाई के भनिन्छ भन्ने कुरा आयो त सुमेरु वृत्त भनिन्छ। ल अब हामी अन्तिमतिर छौँ। 150 वटा प्रश्न जुन दोहोरिरहेका हुन्छन् ती प्रश्नहरूलाई आज हामी अध्ययन गर्दैछौँ। 146औं नम्बरमा पुगिसक्यौँ। प्रधान मध्याह्न रेखाको पूर्व पश्चिम दिशातर्फ खिचिएका ठाडा काल्पनिक देशान्तर रेखाले के को मापन गर्छ? ल भन्नुहोस्, के को मापन गर्छ? ठाडा काल्पनिक देशान्तर रेखाहरूले के को मापन गर्छ त? समयको मापन गर्छ। भूमध्य रेखाले कतिवटा देशलाई छुने गर्छ? भूमध्य रेखाले कतिवटा देशलाई छुने गर्छ साथीहरू? 13 वटा देशलाई छुने गर्छ भूमध्य रेखाले। कर्कट रेखाले 16 देशलाई छुन्छ भने मकर रेखाले कति देशलाई छुन्छ?
कर्कट रेखाले 16 देशलाई छुन्छ भने मकर रेखाले कति देशलाई छुन्छ साथीहरू? 10 वटा देशलाई छुने गर्छ। भास्को डी गामाले भारत पत्ता लगाएका हुन् भने पेट्रो अल्मारेजले कुन देश पत्ता लगाएका हुन्? पेट्रो अल्मारेजले कुन देश पत्ता लगाएका हुन् त साथीहरू? ब्राजिल देश पत्ता लगाएका हुन् पेट्रो अल्मारेजले। आजको अन्तिम प्रश्न साथीहरू, चीन मार्को पोलोले पत्ता लगाएका हुन् भने न्युजिल्यान्ड कसले पत्ता लगाएका हुन्? न्युजिल्यान्ड चाहिँ कसले पत्ता लगाएका हुन् साथीहरू? तस्मानले पत्ता लगाएका हुन्। तस्मान चाहिँ नेदरल्यान्डका व्यक्ति हुन् भनेर पनि चिन्नुहोस् है। ओके ल, आज हामीले विश्वको भूगोलबाट सोधिरहने 150 वटा प्रश्नको अध्ययन गऱ्यौँ साथीहरू। यी प्रश्नहरूलाई याद गर्नुहोला। जुनसुकै परीक्षाका लागि पनि यी प्रश्नहरू निकै महत्त्वपूर्ण छन्। याद गर्नै पर्ने प्रश्नहरू यिनैबाट चाहिँ प्रश्नहरू सोधिरहन्छ। त्यसकारणले यिनीहरूलाई सम्झनु होला भन्दै फेरि मैले लाइक र सेयर तपाईको गर्नका लागि अनि सब्स्क्राइब गर्नका लागि अनुरोध गर्दै आजका लागि बिदा भए। हस्त, नमस्ते।